कंज कृपा सिंधु नर रूप हरि महामोहतम पुंज जासु वचन रविकरणी कर अखंड मंडलाकारं व्याप्तमैना चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। बोली श्री सद्गुरुदेव महाराज की जय। सभी महान दिव्य विभूतियों की जय। आदरणीय प्रेमी सज्जन वृंद, आज हामी यस्तो समयदेखि गुज्रिरहेका छौं कि हाम्रो जीवनशैली एकदमै बदलिरहेको छ। पहिलेको पुरानो जमानामा मानिसहरू अति नै सिधा सादा हुन्थे, कुनै प्रकारको छक्का पञ्जा हुँदैन थियो, खानपान शुद्धता थियो, भयंकर असाध्य रोगहरू लाग्दैन थियो, सादा जीवन जिउँदा थे। तर आजको समयमा हर प्रकारको फेसिलिटी मानवलाई उपलब्धि भइरहेको छ र जति फेसिलिटी, जति सुविधा, जति सुख, त्यति नै आज मानिसहरू अशान्ति भइरहेका छन् र त्यति नै रोग व्याधले ग्रसिरहेको छ। किनकि आज मानवको मनमा शान्ति छैन, सन्तुष्टि छैन। यस कारणले गर्दाखेरि आज हर मानव अशान्ति जीवन जिरहेका छन्। यसैले प्रत्येक मानवलाई ज्ञानको आवश्यकता छ। ज्ञान बिना हाम्रो बुद्धि विवेक शून्य छ। जब हामीलाई ज्ञान प्राप्ति हुन्छ तब हाम्रो विवेकले काम गर्छ, बुद्धिले काम गर्छ र हाम्रो मनमा आपसे आप शान्ति सन्तुष्टि आउँछ। र यसैले भनेको छ हाम्रो पासमा कि भनेको छ हात्ती हुन्, घोडा हुन्, गौहरू हुन्, सोना चाँदी हीरा मोती जति पनि यी संसारिक नाशवान धनहरू जति भए तापनि कहिल्यै पनि मनमा शान्ति हुँदैन। त सन्तहरूले भन्नुभयो जब आवे सन्तोष धन सब धन धुरी समान। अनि जब सन्तुष्टि धन आउँछ तब सबै धन धुलो जस्तै लाग्दछ। किनकि हामी त्यति बेला बुझेका हुन्छौँ वास्तविक यो सब मिथ्या हो। र यसैले आज हामीलाई प्रत्येक व्यक्तिले ज्ञानको आवश्यकता छ। आज हाम्रो युवा युवती भाइ बहिनीहरू अशान्त जीवन जिरहेका छन् र शान्ति पाउनको लागि सांसारिक भौतिक विद्यालाई पनि हासिल गर्दछन्। संसारको अनेक प्रकारको क्रियाकलापहरूलाई पनि हासिल गर्दछन्। फेरि पनि उनको जीवनमा कहिल्यै पनि त्यो सन्तुष्टि आउँदैन। ड्रग्स को सेवन गर्छन्, खानपिन गलत अशुद्ध व्यवहार, हर प्रकारको वातावरणले गर्दा मन विचार बुद्धिलाई दूषित बनाइसकेको छ। अब यो दूषित भएको मनलाई हामीले कसरी पवित्र बनाउने?
र एक यसको कारण छ कि हामीहरूले सच्चरूपी गङ्गाले मनको मैलालाई हामी धुन सक्छौँ र ज्ञानको सुमरण ध्यान अभ्यासले अन्तस्करणलाई हामी पवित्र बनाउन सक्छौँ। र यसैलाई म खास गरेर विशेष गरेर म आजको जो युवा युवती भाइ बहिनीहरू युथ भाइ बहिनीहरू हुनुहुन्छ, विशेष गरेर म हजुरलाई भन्न चाहन्छु कि गलत सङ्गतदेखि कसरी हुन्छ हामीले कोसिस गर्नुपर्छ आफूले आफूलाई बचाउनको लागि। जब हामी गलत सङ्गतदेखि बाँच्दछौँ, हर प्रकारले हामी जीवनलाई सुन्दर बनाउन सक्छौँ, आफ्नो परिवारलाई हामी खुसी बनाउन सक्छौँ, आमा बुबाको आत्मा खुसी हुन्छ र हामी आफ्नो जीवनलाई धन्य बनाउन सक्छौँ। किनभने जो मनुष्यको जीवन हामीहरूलाई मिलिरहेको छ यो त्यत्तिकै सित्तैमा मिलेको होइन, भगवानले विशेष कृपा गरेर चाहिँ यो मनुष्यको जीवन दिनुभएको हो। र यसैले यो जीवनलाई पाएर हामीले भार सम्झिनु हुँदैन र यो जीवनको कदर नजानिकन जीवनलाई कतै पनि लगेर फाल्ने, कुनै कर्म गर्ने र यो जीवनलाई त्यत्तिकै पशुवत बनाउने र यो हाम्रो अज्ञानता हो। कारण किनभने हामीहरूले यो मनुष्य जीवनको भेल्युलाई बुझ्न सकेनौँ। यो मनुष्यको जन्म जब भगवानले चाहनुहुन्छ उसै कुनै जीवको कल्याण, तब मात्रै मनुष्यको जीवन प्राप्ति हुन्छ। यसैले जीवनलाई हामी भार नसम्झौँ, जीवनलाई भार सम्झिनु हुँदैन। अलिकति दुःख आउँछ, दुःख आएपछि हामीहरू यो जीवन के हो र, यसलाई अब हामीले के गर्ने, यसलाई यत्तिकै फाल्ने, यत्तिकै समाप्त गरिदिने, हामी गलत कदमहरू उठाउँछौँ हैन। आमा बुबाको के सोच हुन्छ, आमा बुबाको के सपना हुन्छ र हामी के कर्महरू गर्छौँ र हाम्रो जीवनलाई समाप्त गरिदिन्छौँ। र यो गलत कर्मदेखि बचाउनको लागि, नाना प्रकारको बुराइदेखि बचाउनको लागि समय समयमा महापुरुषहरू यो मृत्युलोकमा अवतरित हुनुहुन्छ। आज त्यसै गरी सद्गुरुदेव श्री गुरु महाराजजी यो संसारमा आएर संसारको कोना कोनामा यो सत्य ज्ञान आत्मज्ञानको प्रचार र प्रसार गर्दै मोहरूपी निद्रामा सुतेको जीवलाई जगाइराख्नु भएको छ। जागो रे जिन जागना, अब जागने की बार, फिर क्या जागे नानक का, जब स्वयं पाउँ पसार। नानक साहबजीले भन्नुहुन्छ जाग्नेको समय छ, भोलि गएर जाग्न चाह्यो भने समय बितिसकेपछि पस्ताएर केही पनि हुँदैन। र यसैले खासै गरेर हाम्रो भाइ बहिनीलाई चाहिँ बुझ्नु, किनभने भाइ बहिनीको मनमा ताजा खुन हुन्छ। अब संसारको केही दुःखहरू भोगेको हुनुहुन्न, संसारको केही देखेको छैन, राम्रो नराम्रो केही देखेको छैन र यसैले गर्दाखेरि थाहै छैन यो जीवन के को लागि हो, राम्रो के नराम्रो के हो हैन। संसारको केही देखेकै छैन, त्यस्तो कोही जीवनमा सङ्घर्षहरू झेलेको छैन, दुःखहरू भोगेको छैन। अनि अलिकति केही दुःख अब पढ्दा फेल भयो भने बस यो जीवनलाई समाप्त गरिदियो। अनि कुनै साथी सङ्गीसँग केही मन मिलेन भने बस त्यसैमा जीवनलाई समाप्त गरिदियो। अरू गलत सङ्गतमा लागेर चाहेको त्यो हाम्रो विचार पूर्ति भएन भने त्यसैमा जीवनलाई समाप्त गरिदियो। र हामीहरूले आज मनुष्यको जीवनलाई पाएर चाहिँ हामीहरूले जीवनको महत्त्वलाई नबुझेर आज जीवनलाई हामी त्यत्तिकै बर्बाद गरिरहेका छौँ। यो जीवनलाई बर्बाद नगरौँ। र यो कलिकालमा हामी संसारमा आइरहेका छौँ। कलिको प्रभाव
अति प्रबल छ। कलीको प्रभावदेखि बस्न अति नै गाह्रो छ। पल पलमा संसारमा आजको समयमा कलीको प्रभावले छापछाप्ती भइरहेको छ। यो कलीको प्रभावदेखि बाँच्न अति नै गाह्रो हुन्छ। तर एक उपाय छ, सत्य नामको सहाराले हामी आफ्नो मनलाई, आफ्नो विचारलाई बचाउन सक्छौँ। यो आज कृपा गुरु महाराजजीको भइरहेको छ। र हाम्रो युवा युवती भाइ बहिनीहरू, सानसाना भाइ बहिनीहरू, यदि हामीहरूले ज्ञानको सहारा, सत्सङ्गको सहारा, अध्यात्मको सहारा लियौँ भने हाम्रो जीवनलाई हामी पवित्र महान बनाउन सक्छौँ। आज संसारमा फेसिलिटी त छ, त्यही अति नै ज्यादा सुख शान्ति हर प्रकारको फेसिलिटी भएर नि हामी आफ्नो जीवनमा यो नाना प्रकारको गलत कर्महरू गरिरहेका छौँ। तर बुझ्यौँ भने हामी धीरज बनेर शान्त भएर हाम्रो मानव जीवनको कल्याण हामी अवश्य गर्न सक्छौँ। र आज गुरु महाराजजीले हामीलाई सन्देश दिइराख्नु भएको छ। र भाइ बहिनीहरू, पढ्नु पनि पर्छ, तर साथसाथ आमा बाबाको पनि ध्यान राख्नुपर्छ। र आमा बाबाको ध्यान राख्नको साथसाथ आफ्नो जिन्दगीको पनि ध्यान राख्नुपर्छ। किनभने यो मन हो, मनलाई हामी जता लगाउँछौँ त्यतै जान्छ। यो मन त त्यही भन्छ नि, जुन कार्यले हामीलाई दुःख दिन्छ, जुन कार्यले हामी अशान्ति हुन्छौँ, त्यही कार्य गर्न मन लाग्छ, त्यतैतिर जान मन लाग्छ, त्यतैतिर हाम्रो कदम अघि बढ्छ। तर भोलि गएर त्यसको परिणाम कति दुःखदायी हुन्छ त्यो हामी विचार गर्दैनौँ। हाम्रो मनकै खेल यस्तो छ, क्योंकि हाम्रो मनै नै यस्तो छ, सानो नानीको जस्तो ठिट, जति सम्झायो, जितना समझाओ इसको मन को उतनै उछलता है। सानो नानी जस्तो जिद्दी गर्छ, यो गर्नु हुँदैन भने त्यही गर्न चाहन्छ, त्यहाँ जानु हुँदैन भने मन त्यही जान चाहन्छ। र यो हाम्रो मन अति नै चलायमान, अति नै चञ्चल छ। र यो मनलाई कन्ट्रोल गर्नको लागि, मनलाई काबुमा राख्नको लागि, मनलाई स्थिरमा गर्नको लागि एकै ज्ञानको सहारा छ। र ज्ञान जब हामी हासिल गर्छौँ, र यो ज्ञान भन्ने विषय कोही तन्त्र मन्त्रको विषय होइन। तंत्र मंत्र सब झूठ है, मत भरमो संसार, सार शब्द जाने बिना कोई न उतरिसी पार। तंत्र मन्त्रको विषय होइन ज्ञान भन्ने विषय। यो त आफै आफमा जब भगवानले हामीलाई मनुष्यको कोखमा पठाइदिनु भयो, त्यति बेला नै हामीलाई यो ज्ञान प्रदान गर्नुभएको थियो। हामी आमाको गर्भमा हुँदाखेरि यो नामको जप गर्दा थियौँ। संसारमा आउनु बित्तिकै माया मोहमा फँसेर त्यो नाम जप्न, भगवानको भजन गर्न हामीले बिर्स्यौँ, भुल्यौँ। यसैले भुलेको ज्ञानलाई, भुलेको ध्यानलाई फेरि संसारमा आज आएर सन्त महापुरुषले हामीलाई जगाउने काम गरिराख्नु भएको छ कि जागो रे जिन जागन, अब जागने की बार। जाग्नु, मनुष्यको जीवन हामीलाई मिलेको छ, जाग्न सक्छौँ, यो जीवनको कल्याण गर्न सक्छौँ, जीवनको उद्धार गर्न सक्छौँ। तर भोलि जीवन मिल्ने हो कि होइन थाहा छैन। यदि मनुष्यको जीवन नदिकिन भगवानले यदि एनिमल्सको जीवन दिनुभएको भए, पशुको जीवन दिनुभएको भए के गर्ने थियो, होइन? पशुहरूले त चाहेर पनि केही गर्न सक्दैन, किनकि उनीहरूको त पराधीन जीवन हो। तर हाम्रो जीवन स्वतन्त्र हो। हामीहरूले जे गर्न चाहन्छौँ त्यो इजिली, आसानी गर्न सक्छौँ। हामीमा त्यो बुद्धि, विवेक, चेतना, शक्ति दिएर भगवानले संसारमा पठाउनु भएको छ। जब भगवानको यति कृपालाई पाएर पनि यदि हामी कृपाको पात्र बनेनौँ भने भोलि गएर हामी भगवानलाई कसरी भन्ने कि भगवान हजुरले मेरो दुःखलाई देख्नु भएन, मेरो पुकारलाई हजुरले सुन्नु भएन, कसरी कुन मुखले भन्ने। यसैले सम्पूर्ण मानवको लागि, मानव जातिको लागि यो सम्झिनु पर्ने विषय हो, सम्झिनु पर्ने कुरा हो। हामी मानव जीवन पाएर आएका छौँ, हामी मानव हौँ। तर मानवमा मात्रै नरहेर महामानव हामी बन्न सक्छौँ। मानव त छौँ नि, मानवको सकल हाम्रो छ, होइन? मानवको अनुहार छ, मानवको जीवन छ। तर
हाम्रो विचार, हाम्रो कर्म दानव प्रवृत्ति भइरहेछ। जति पनि संसारमा लडाई झगडा तेरो मेरो काट मार जति पनि मानवले त गर्छन्, मानवले गरिरहेका छन्। यसैले मानव मात्रै भएर हामीहरूले कहिले भन्न सक्दैनौँ कि बडे भाग्यले मनुष्यको जीवन हामी पाएका छौँ भनेर। तब नै भन्न सक्छौँ जब हामी महामानव बन्छौँ। मानव मात्रै नभएर महामानव। महामानव भने हाम्रो विचार महान, हाम्रो कर्म महान, हाम्रो थिङ्किङ महान, हैन, हर प्रकारको हाम्रो एकदम जीवन नै अलग भएर जान्छ। तब नै हामी भन्न सक्छौँ कि वास्तविक हामी चाहिँ भाग्यशाली, सौभाग्यशाली, लकी कि हामी मानवको जीवनमा छौँ, मानव हौँ भनेर। यसैले सन्तहरूले भन्नुहुन्छ र यो हामी अरू सबै ज्ञानीहरूको मुखारबिन्दबाट पनि सुन्छौँ कि सादा जीवन उच्चा विचार भनेको छ कि सिम्पल लिभिङ हाई थिङ्किङ। सिम्पल चाहिँ लिभिङ होस् अरे, हाम्रो थिङ्किङ, हाम्रो विचार एकदम हाई हुनुपर्छ। सादा जीवन उच्चा विचार। र कहिले हुन्छ अब यस्तो फेसिलिटी पाएर त अब यसलाई हामी कहिले पनि लागू गर्न सक्दैनौँ नि। हर प्रकारको फेसिलिटी छ, तर जो ज्ञानी भक्त हुन्छन् ऊ जति फेसिलिटीको बिचमा भए तापनि जब वास्तविक जीवनको महिमालाई बुझ्छ भने त्यस्तो फेसिलिटीको बिचमा भएर पनि यो विचारलाई उसले आफ्नो जीवनमा लागू गर्न सक्छ। आफ्नो जीवनलाई महान बनाउन, विचारलाई महान बनाउन सक्छ, सादा जीवन बनाउन सक्छ र जीवन पवित्रमय देवतुल्य बनाउन सक्छ। यही एक महान मानव को यो एक विचार और मानव को यो एक सुंदर एक ध्यान, एक ज्ञान, एक विचार हुन्छ। र आज गुरु महाराजजीले हामीहरूलाई यही सिकाइराख्नु भएको छ। म यही भन्छु, अब हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ हजुरहरू एकदमै कर्म नगर्नु भनेको होइन, कर्म गर्नुहोस्, पढाइ गर्नुहोस्, संसारको जो पनि कर्म धर्म गर्नु पनि गर्नुहोस्, तर साथसाथ जो अध्यात्म हो, जो स्पिरिचुअल हो, त्यतातिर पनि हामीहरूले अलिकति आफ्नो माइन्डलाई, आफ्नो मनलाई लगाउनुपर्छ, ढाल्नुपर्छ। अनि मात्रै हामी जीवन जिउने जब कलालाई सिक्छौँ नि तब मात्रै हामी सुन्दर जीवन जिउन सक्छौँ र जीवनलाई महान बनाउन सक्छौँ। आफू पनि खुसी जीवन बिताउन सक्छौँ, आमा बुवालाई हामी खुसी बनाउन सक्छौँ, अनि हाम्रो समाजलाई हामी खुसी बनाउन सक्छौँ, समाज सुधार्न सक्छौँ, परिवार सुधार्न सक्छौँ, अनि हाम्रो संसारमा पनि त्यो सुधारको सन्देश हामी दिन सक्छौँ, दिँदै अनि हामी अघि बढ्न सक्छौँ। यो हामी लागू गर्न सक्छौँ कि आप जपे औरों को जपाए नानक निश्चय मुक्ति पाए। हजुरले अब देख्नुहुन्छ हाम्रो गुरु महाराजजीको परिवारमा हैन, डिभाइन फ्यामिलीलाई हेर्नुहोस्। अब विभुजी महाराजजी, अब जति पनि सोहेजी महाराजजी हैन, जति पनि उहाँको फ्यामिलीमा महिना माताजी, आराध्या माताजी, अब महाराजी माताजीहरू हुनुहुन्छ, ज्ञानको प्रचार गर्दै संसारलाई जगाउँदै ज्ञान दिँदै आफ्नो जो गर्नुपर्ने कर्महरू पनि गरिराख्नु भएको छ। हामीले शिक्षा लिनुपर्छ र जति पनि हजुरले ज्ञान लिनुभएको छ, ध्यान भक्ति भजनमा अग्रसर हुने, आफ्नो जीवनमा एकदमै ध्यान सुमरण गर्ने र संसारको कर्म पनि गर्ने। जब दुई कर्मको ब्यालेन्स हाम्रो जीवनमा बराबर हुन्छ अनि हामीलाई आनन्द आउँछ जीवन जिउन, हाम्रो जीवन हामीलाई भारी लाग्दैन, हाम्रो जीवन अत्यन्त आनन्द आउँछ। अनि हामी तब बुझ्छौँ, ओ यो पहिले नै मैले बुझेको भए अझै राम्रो हुने थियो कि म अझै ध्यान गर्थेँ, ज्ञानको प्रचार गर्थेँ, स्मरण गर्थेँ, आनन्द लिन्थेँ, कति जीवनमा म खुसीलाई प्राप्त गर्थेँ। त्यति बेला पछतावा हुन्छ जब हामीले जीवनको महिमालाई बुझिसकेपछि। र जीवनको महिमा कहिले बुझ्छौँ? जब गुरु महाराजजीको हामीमाथि कृपा हुन्छ, हामी ज्ञानलाई हासिल गर्छौँ तब नि। र म यति भन्दै मेरो बढ्दै गरेको विचारलाई यही म विश्राम दिन चाहन्छु। र सम्पूर्ण हाम्रो भाइ बहिनीहरूको लागि, जति पनि हजुरले श्रवण गरिराख्नु भएको छ, सम्पूर्ण मानव जातिको लागि, सम्पूर्ण प्रेमी भक्तको लागि
मेरो यही सन्देश हो र सबैमाथि गुरु महाराजजीको धेरै दया दृष्टि भइरहोस्। बोली श्री सद्गुरुदेव महाराज जी की जय। आदि शक्ति जगतजनी श्री माता जी की जय।